अनि एक्जाम चाहिँ ओपन बुक एक्जामिनेसन हो है ओपन बुक एक्जामिनेसन भनेको तिमीहरूले रिसोर्सहरू जे पनि प्रयोग गर्न पाइन्छ तिमीहरूलाई एकदम टाइम बााउन्ड हुन्छ टाइम बााउन्ड डेढ घन्टाको एक्जाम हो अब दस बजे सुरु गरेर साढे एघारमा अब भोलि अपलोड गर्ने टाइम हुन्न भन्छौ पनि अब पन्ध्र बिस मिनट अगाडि

त्यो पछि चाहिँ डेढ घन्टा चाहिँ एक्ज्याक्ट एकदम दिने टाइम दस मिनटदेखि पन्ध्र मिनट चाहिँ स्क्यान गरेर अपलोड गर्ने टाइम हुन्छ है अब त्यो टाइम बाहुन्ड क्लियर हुने डेढ घन्टा भनेको एक्जाम दिनलाई नै हो बाँकी पन्ध्र मिनट भनेको स्क्यान गरेर अपलोड गर्नलाई हो अब त्यो पछि त्यो टाइमभित्र गरेन भने अब त्यसले एक्सेप्टै गर्दैन एक्सेप्ट नभएपछि मेरो भएन भन्न पाइन्न है त्योको एकदम क्लियर हुनुपऱ्यो ओपन बुक भएपछि रिसोर्स डे पनि प्रयोग गर्न पाइयो अब अलिकति के बुझ्यो भन्दाखेरि ओपन बुक भएपछि अलिकति कन्सेप्ट क्वेसन हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है है ओपन बुक हुने भएपछि तिमीहरूले रिसोर्स प्रयोग गर्न पाउने भएपछि अलिकति चाहिँ थोरै टफ चाहिँ हुन्छ सर पन्ध्र मिनट हुन्छ जस्तो लाग्छ नि स्क्यान गर्न थोरै हजुर केले स्क्यान गर्छौ र क्याम स्क्यानर युज गर अनि भइहाल्छ किन त्यत्रो थोरै हुन्छ र पाँच छवटा पेज हुन्छन् दुई तिन मिनट भ्याउने चिज हो त्यो त हजुर मैले पन्ध्र मिनट धेरै दिएको हुन्छ सर है ल अरू कुरा भोलि सुरु गरौँ ल एक्ज्याक्टली त्यसो भए भोलि बिहान क्लास त्यहाँ दस बजे हुन्न त्यही अनुसारले बुझ दुई बजे चाहिँ जोइन गरौँ है यही चाहिँ क्लासमै अनि म पाँच सात मिनट इन्स्ट्रक्सन दिन्छु अनि त्यही अनुसारले म सेड्युल गरिदिन्छु कोइसन अनि कोइसन आउँछ अनि पाँच सात मिनट क्वेसन नबुझे भयो भने त्यो पछि चाहिँ सोध्न सक्छौ अनि म पनि अफ भयो हुन्छ अनि तिमीहरूलाई टाइम पाउनुहुन्छ आफ्नो तरिकाले चाहिँ अपलोड गरे हुन्छ है त्यो टाइमभित्र

चाहिँ अप्टिमल अल्गोरिदमको रूपमा चाहिँ हामीले यसलाई लिन्छ भने अब चाहिँ रिसेन्टली चाहिँ कुन चाहिँ युज भयो चाहिँ भयो कि भएन भन्ने कुराले चाहिँ हेरेर त्यसलाई चाहिँ हामीले रिप्लेस गर्ने कि अर्कोलाई रिप्लेस गर्ने कि भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो अल्गोरिदममा युज गर्छौँ है अब जेनरली यसलाई इम्प्लिमेन्ट गरेसिन हामीले यसलाई चाहिँ अलिकति बढी बुझिन्छ त्यही भएर यसमै जाउँ है अब यहाँनिर कुनै पनि स्ट्रिङको रिफरेन्स दिएको हुन्छ है कुन कुन स्ट्रिङ हुन्छ रिफ्रेन्स स्ट्रिङ भनेर दिएको हुन्छ क्यालकुलेट द पेज फल्ट भनेर चाहिँ पहिलाको जस्तो दिनुभयो हाम्रो कतिवटा फ्रेम हुन्छ भनेर पनि क्वेसनले भने ह है अब यहाँनिर लिस्ट रिसेन्टली युज पेज रिप्लेसमेन्ट भनेपछि जुन चाहिँ रिसेन्टली चाहिँ कम युज भयो त्यसलाई रिप्लेस गर्ने भन्ने कुरा बुझिने भयो भनेपछि सुरुमा चाहिँ हाम्रो जिरो रिफ्रेन्स हुँदाखेरि चाहिँ जिरो गएर बस्ने भयो फ्रेम दुईवटा मात्रै फ्रेम छ हाम्रो जिरो गएर बस्ने भयो नयाँ चेन्ज केही भयो भने चाहिँ पेज फल्टको काउन्ट वान हुने भयो त्यो पछि जिरो पछि नेक्स्ट आउने भनेको वान वान आउँदाखेरि के हुने भयो भन्दाखेरि यो पनि नयाँ हुने भयो फ्रेममा त्यही भएर वान आउने भयो अब हामीलाई चाहिँ पहिला भएको तल ल्याइयो भने हामीलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि यो तलको रिप्लेस गर्ने हो भन्ने कुरा थाहा हुन्छ है नत्र यो फ्रेमभित्र तल माथि जहाँ राखेर केही फरक पर्दैन तर इन्डिकेट गर्न युनिफर्मिटी हुन्छ त्यही भएर हामीलाई सजिलो हुन्छ अहिले यो जिरो चाहिँ हटाउनको लागि त्यही भएर अहिले वान र जिरो चाहिँ जिरोलाई गाएर वान माथि लेखिदिउँ अब यसमा पनि पेज फल्ट हुने भयो त्यही भएर पेज फल्टको चाहिँ काउन्ट थप्पिने भयो अब यो यो बल्ल फ्रेम भरियो अब त्यो पछि टु रिप्रेन्स आयो टु आयो स्ट्रिङमा टू आउँदाखेरि अब के छ टू अलरेडी छ है के अरे टू छैन अलिअलि भनेपछि जि वान र जिरो थियो टु छैन टू हाल्न पऱ्यो टु हाल्नलाई वान हटाउने कि जिरो हटाउने भन्यो भने अब हाम्रो यहाँ वान त रिसेन्टली युज भयो भर्खर छिरेको वान हो भनेपछि जिरो पुरानो हो त्यही भएर जिरो हट्छ जिरो हटेपछि वान फेरि तल जानु पऱ्यो वान तल गएर बस्छ नयाँ लेटेस्ट टु आएर माथि बस्छ यो ओभरअल पहिलाको चाहिँ फ्रेमभन्दा फरक चाहिँ आयो फ्रेममा त्यही भएर पेज पेजफल थपियो त्यो पछि फेरि स्ट्रिङमा थ्री आयो थ्री आउँदा पनि नयाँ हो थ्री आउँदा कुन हटाउने भन्दाखेरि वान त पुरानो हो टू त रिसेन्टली हो भनेपछि पुरानो वान हट्छ टु चाहिँ तल झऱ्यो थ्री चाहिँ नयाँ चाहिँ गरेर माथि बस्छ अब नयाँ थ्री र टू भनेको चाहिँ फ्रेममा आएको नयाँ भयो त्यही भएर यो पुरानो भन्दा चेन्ज भयो त्यही भएर यो पेज फल्ट काउन्ट चाहिँ थपिन्छ फेरि टु भन्ने स्ट्रिङ रिफरेन्स भयो टू भन्ने स्ट्रिङ आएपछि अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यसमा हेर थ्री र टू थियो त्यो फ्रेमभित्रै टु आउँदाखेरि पनि टु अलरेडी छ तर हामीलाई सजिलोको लागि के गर्यौँ यिनीहरूको पोजिसन चेन्ज गऱ्यौँ थ्रीलाई हामीले चाहिँ पुरानो भयो अब टू नयाँ भयो नि टु चाहिँ ल माथि राखिदिउँ तर ओभरअल फ्रेममा थ्री र टु नै थियो थ्री र टु नै छ त्यो भएकोबाट पेज फल चाहिँ चेन्ज भएन हामीले फ्रेमको पोजिसन मात्रै चेन्ज गर्यौँ हामीलाई चेक गर्न सैलिओस् भनेर भनेपछि पेज फल थपिएन तर फ्रेममा चाहिँ हाम्रो कुन हटाउने भन्ने कुरालाई चाहिँ सजिलो होस् भन्नाले हामीले यसलाई चाहिँ पोजिसन राख्यौँ अब हटाउनु त जस्तै थ्री हो यो पछि अब वान रिफरेन्स भयो वान रिफरेन्सपछि के हुन्छ थ्री हट्छ थ्री हटेपछि टू तल आउँछ वान नयाँ आएर माथि बस्छ वान र टू थ्री टू र भन्दा नयाँ हो त्यही भएर पेज फल थपियो एकले अब यो पछि जिरो रिफरेन्स हुन्छ जिरो रिफरेन्स हुँदाखेरि के हुने भयो टु हट्ने भयो किनकि लिस्ट रिसेन्टली युज हो यो त पुरानो भयो वानभन्दा यो हट्यो वान चाहिँ आएर तल बस्छ नयाँ चाहिँ गएर माथि बस्छ जिरो र वान वान र टू भन्दा चाहिँ फरक भएको हुनाले फल्ट काउन्ट थपियो सिक्स हुन्छ अब थ्री रिफरेन्स हुँदाखेरि के हुन्छ थ्री रिफरेन्स हुँदाखेरि जिरो र वानमा छैन यो फ्रेममा थ्री त आउन पर्यो थ्री आउनको लागि के हुन्छ पुरानो युज भएको भनेको वान भन्दा पुरानो वान हट्यो अब जिरो आएर तल बस्छ नयाँ आएर थ्री माथि बस्छ थ्री र जिरो भनेको नयाँ चाहिँ देखियो पुरानो भन्दा चेन्ज भयो त्यही भएर चाहिँ फल्ट काउन थपियो सिमिलरली टु रिफरेन्स भयो टु रिफरेन्स हुँदाखेरि के हुन्छ अब थ्री र जिरो थियो टु रिफरेन्स हुँदाखेरि त अब जिरो पुरानो दुई जिरो हट्यो अब थ्री आएर बस्यो तल नयाँ टु गएर माथि बस्यो यो नयाँ भएको हुनाले पेज फल्टमा एक थपियो अब रिफ्रेन्स के हुन्छ यो पछि चाहिँ थ्री रिफरेन्स हुन्छ थ्री रिफ्रेन्स हुँदाखेरि अलरेडी हाम्रो टु र थ्री फ्रेममै टू र थ्री नै थियो तर पनि हामीले यसलाई पोजिसन इन्टरचेन्ज गर्यौँ यदि अर्को स्ट्रिङ आउँदाखेरि हामीलाई चाहिँ कुन पुरानो भन्ने थाहा हुन्छ भन्नको लागि यसलाई चाहिँ हामीले फ्रेममै चेन्ज गऱ्यौँ यो फ्रेमभित्र पहिलाको फ्रेममा नि टू र थ्री थिए पोजिसन फरक भयो नि अहिले नि टू र थ्री छन् त्यही भएर पेज फल्ट भएन थपिएन पेज फल्टको भ्यालु एटै रह्यो र यसरी हामीले चाहिँ लिस्ट चाहिँ रिसेन्टली युज पेज रिप्लेसमेन्ट अल्गोरिदम युज गर्न सक्छौँ जहाँबाट ओभरअल पेज फल्टको भ्यालु एट आयो अब पेज फल्ट रेट निकाल्नु पऱ्यो भने एट डिभाइड बाई कतिवटा स्ट्रिङ हुन्छ भन्यो भने चाहिँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस गर्यो एट बाई टेन गऱ्यो भनेको पेज चाहिँ फल्ट रेट भनेर निकाल्न सकिन्छ त्यो सोध्यो भने पनि ठिक छ हेलो ठिक छ सर ल अब जाउँ अगाडि अर्को जाउँ अर्को एउटा इक्जाम्पल हेऱ्यौँ है यो एक्जाम्पल हेर्छ एक अब, अब, अब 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 क्लियर हुन्छ फ्रेम बढी छ फ्रेम बढी बसी धेरै डाटा हुन्छ सजिलो हुन्छ सुरुमा तिम्रो फ्रेम त यहाँ तिनवटा फ्रेमवाला हो यो स्ट्रिङ दिएछ तिनवटा फ्रेम बसी फ्रेम तिनवटा बनाऊ अब तिम्रो यहाँ चाहिँ यो फल्ट काउन्टको लागि हो है फल्ट काउन्टको लागि माथिपट्टि राख्यौ हाम्रो रिफरेन्स स्ट्रिङ चाहिँ तल राख्यौँ टु भन्ने आयो टु आउँदाखेरि चाहिँ हाम्रो गएर माथि बस्यो टु अनि पेज फल थपियो अब थ्री आउँदाखेरि टु तल झर्नी भयो रिसेन्टली चाहिँ युजलाई माथि राखियो थ्री आयो अब नयाँ भयो यो त्यही भएर चाहिँ हाम्रो फल्ट काम थपियो अब टु आयो हेर है यहाँनिर टु आयो टु आएपछि त अब के त टु अलरेडी छ फ्रेममा टु फ्रेममा अलरेडी छ भनेपछि हाम्रो चेन्ज हुने भएन होइन चेन्ज हुने भएन तर के गरिन्छ रिसेन्टली युज चाहिँलाई हामीले के गर्नु पर्यो भन्दाखेरि माथि राख्ने हो त्यही भएर रिसेन्टली युज टु चाहिँ नयाँ माथि आउँछ पुरानो चाहिँ तल जान्छ चा। तर पेज फल्टमा कुनै पनि असर गर्दैन जे थियो त्यही नै रह्यो त्यो पछि वान रिफरेन्स हुन्छ वान रिफरेन्स हुँदा त अब वान टपमा आउने भयो अर्को दुई तल तिन तल एक एक स्टेप तल चाहिँ जाने भयो नयाँ चाहिँ आएर यहाँ बस्यो अब वान टू थ्री भनेको टु र भन्दा नयाँ हो त्यही भएर यहाँनिर पेज फल्ट एउटा थपियो अब तँ पछि फाइभ रिफरेन्स हुँदा के हुन्छ फाइभ रिफरेन्स हुँदा हेर त अब यहाँनिर तिम्रो चाहिँ सबैभन्दा तलको भनेको पुरानो हो पुरानो आउट अनि तँभन्दा माथिको एक स्टेप तल तँभन्दा तल एक स्टेप तल यहाँ गएर नयाँ बस्यो है र रह यो अर्को चाहिँ वान टू भन्दा फाइभ वान टू फ्रेम फरक भएको हुनाले यहाँनिर पेज फल्ट काउन्ट भयो एक थपियो अब टु इन्ट्री भयो टु इन्ट्री हुँदाखेरि है टु इन्ट्री हुँदाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि पुरानोमा नि फाइभ वान टू थियो अब नयाँमा टु बस्यो अलरेडी टू त्यहाँ छँदैछ तर टु त रिसेन्ट भयो नि टु रिसेन्ट भएको हुनाले त्यसलाई अब अबको रिसेन्ट भएको हुनाले त्यसलाई टपमा आयो वान एक स्टेप तल गयो फाइभ एक स्टेप तल गयो टु आयो तर टु फाइभ वान र फाइभ वान टू भनेको दुइटै फ्रेममा एउटै कुरा भएको हुनाले पेज फल्ट काउन्ट भएन जे थियो त्यही नै रह्यो अब सिमिलरली फोर रिफरेन्स भयो फोर रिफरेन्स हुँदाखेरि के हुन्छ भन्दाखेरि यसमा नयाँ कुरा आयो नयाँ कुरा आउनेपछि सबभन्दा पुरानो हट्यो लिस्ट रिसेन्टली युज भयो यो हट्यो पाँच तल आयो दुई यहाँ आयो नयाँ आएर यहाँ बस्यो अनि यो चार दुई पाँच भनेको दुई पाँच भन्दा नयाँ बिल्कुल नयाँ भएको हुनाले यहाँ फल्ट काउन्ट एउटा थपियो अब सिमिलरली फाइभ रिफरेन्स हुने बेलामा के हुन्छ भन्दाखेरि फाइभ अलरेडी छ फ्रेममा अलरेडी फ्रेममा छ भनेपछि चाहिँ हाम्रो नयाँ थप्पिने कुरा भएन तर फाइभ चाहिँ रिसेन्ट हो भन्ने बनाउनको लागि तिमीले के हुनु पऱ्यो यसमा सबैभन्दा तल भएको चिज त तिम्रो चाहिँ फाइभ रहेछ भनेपछि अब यो फाइभ माथि गएर बस्यो टुमा फोर एक स्टेप तल गयो फाइभ नयाँ आएर बस्यो यहाँनिर हट्ने केही भएन एउटै कुरा भएको हुनाले यसमा फल्ट काम थपिएन अब थ्री आयो थ्री त अब यो फाइभ फोर टुमा थ्री छैन थ्री छैन भनेपछि टु लिस्ट रिसेन्टली युज आउट हुन्छ फोर एक स्टेप तल फाइभ एक स्टेप तल नयाँ घर यहाँ बस्छ अब थ्री फाइभ फोर चाहिँ नयाँ हो फाइभ फोर टू भन्दा त्यही भएर एक फल्ट काम थपियो त्यो पछि टु रिफरेन्स हुँदा के हुन्छ टु हाम्रो चाहिँ फ्रेममा छैन टु फ्रेममा छैन भने सबैभन्दा लास्टको पुरानो जुन हामीले पहिला लिस्ट रिसेन्टली युज हो त्यो हट्यो फाइभ एक स्टेप तल थ्री एक स्टेप तल नयाँ गएर हाम्रो यहाँ बस्यो टप अफ द चाहिँ उसमा होइन फ्रेममा त्यो पछि अब फाइभ रिफरेन्स हुँदा के हुन्छ फाइभ चाहिँ यहीँ छ फाइभ यहीँ भए पनि के हुन्छ फाइभलाई लगेर टपमा राख्नु पऱ्यो किनकि यो रिसेन्टली युज हो भनेपछि अर्को चाहिँ के हुन्छ स्टेप स्टेप तल झऱ्यो अब तर हाम्रो यो टु थ्री फाइभ र फाइभ टु थ्री भनेको फ्रेममा भएका कन्टेन्ट एउटै भएको हुनाले यो यसमा चाहिँ हाम्रो फल्ट काम चाहिँ थपिएन अब त्यो पछि फेरि टु रिफरेन्स भयो टु रिफरेन्स हुँदा नि अलरेडी फ्रेममा छ टू अलरेडी फ्रेममा भए पनि टु के छ भन्दाखेरि रिसेन्टली चाहिँ आएको हुनाले टुलाई टपमा ल्याइन्छ थ्री अलरेडी लास्टमा छ अनि त्यहाँ फाइभ एक स्टेप तल ल्याइन्छ अनि टु टपमा राखिन्छ यसरी फल्ट काउन्टको भ्यालु सेभेन आयो अनि यहाँबाट फल्ट काउन्ट रेट निकाल्नु पऱ्यो भने सेभेन डिभाइड बाई नम्बर अफ फ्रेम गरेर चाहिँ हामीले त्यो फल्ट काउन्ट रेट चाहिँ निकाल्न सक्छौँ ठिक छ सर हजुर यसमा चाहिँ हेर्न पर्दैन त्यो अगाडिको के भन्नाले अब आउने तिनवटा हेर्ने अनि जुन चाहिँ आएको छैन त्यसलाई हटाउने त्यस्तो गर्ने होइन यो चाहिँ जुन तल हो त्यसैलाई हटाउने जस्तो हो यो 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 बिल्कुल नयाँ अल्गोरिदम हो यसमा चाहिँ के हुन्छ लिस्ट रिसेन्टली युज हेर्ने अरू केही हेर्न परेन लिस्ट रिसेन्टली युज हेऱ्यो हामीले कुन चाहिँ पुरानो लिस्ट रिसेन्टली युज भन्नाले पुरानो कुन चाहिँ छ त्यसलाई हटाउने हो है भनेपछि रिसेन्टली युज रहने नै भए ती रिसेन्टली युजहरूमध्ये मध्येका पुरानो चाहिँ हट्ने भयो अब त्यो पुरानो हट्न हामीलाई ग काम गर्न सजिलो होस् भन्नको निम्ति हामीले सबै ठाउँमा तल ल्याएर राखेको छौँ हेर त है फ्रेममै एउटै फ्रेममा पनि तल ल्याएर किन राखेको हो भन्दाखेरि हामीलाई हटाउने बेलामा सजिलो होस् भनेर चाहिँ हामीले तल ल्याएर राखेको मात्रै हो है ठिक छ त्यही फ्रेमभित्रै राखे पनि केही फरक पर्दैन तर फ्रेमभित्र राख्दा त हामीलाई कन्फ्युजन हुन्छ नि अगाडिको धेरै कुरा हेर्न कन्फ्युजन नहोस् भन्नको लागि तल ल्याएर राखेको है हस् ल अब अगाडि जाउँ है काउन्टर बेस्ड अल्गोरिदम है काउन्टर बेस्ड अल्गोरिदम भनेर छ काउन्टर बेस्ड अल्गोरिदम पनि हाम्रो चाहिँ लिस्ट फ्रिक्वेन्ट चाहिँ यसमा चाहिँ जेनरली के हुन्छ एउटा अल्गोरिदम हो जसमा जसले चाहिँ दुई तिनवटा कुरा हेर्छ है अब लिस्ट फ्रिक्वेन्टली युज र मोस्ट फ्रिक्वेन्टली युज भन्ने कुरालाई चाहिँ फोकस गरेर यसले हेर्छ भन्नुको अर्थ हाम्रो कतिचोटि प्रयोग भयो भन्ने कुराको काउन्टर काउन्टरसहितको हरेक पेजमा चाहिँ इन्फर्मेसन हुने हुन्छ त्यो काउन्टर हेरेर हामीले चाहिँ कसलाई कसको चाहिँ थोरै छ चा, अथवा कसको धेरै काउन्टर छ त्यसलाई हटाउने भनेर बनाउन सक्छौँ अब लिस्ट फ्रिक्वेन्टली युज छ त्यसमा चाहिँ के छ चा, भन्दाखेरि चाहिँ सबैभन्दा थोरै युज भएकोलाई हटाउन सकियो है जसको सबभन्दा थोरै हुन्छ त्यसलाई हटाउन सकियो अनि मोस्ट फ्रिक्वेन्टली युजमा सबभन्दा धेरै जसको चाहिँ युज हुन्छ त्यसलाई हटाउन सकियो त्यो गरेर पेज रिप्लेसमेन्ट अल्गोरिदम युज गर्न सकिन्छ भनेर भन्छौँ अब यसमा कन्फ्युजन भयो भने फेरि हेर्ने भनेको जस्तै बराबर हुनसक्छ है यहाँनिर अहिले इक्जाम्पलमा आउँछ जस्तै चाहिँ हाम्रो के हुनसक्छ भने कुनै पनि स्ट्रिङ टु भन्ने स्ट्रिङ चाहिँ एकचोटि युज भयो थ्री भन्ने स्ट्रिङ पनि एकचोटि युज भयो फोर भन्ने स्ट्रिङ दुईचोटि युज भयो अब लिस्ट फ्रिक्वेन्टली युज हो भने टु र थ्री चाहिँ लिस्ट फ्रिक्वेन्टली रहेछ भन्ने थाहा पाइयो या थोरैचोटि प्रयोग भएर भन्ने कुरा थाहा पाइयो यो मध्ये कुन हटाउने भनेर भन्यो भने हामीले आइदर के हुन्छ लिस्ट रिसेन्टली युजवाला अलगोरिदम युज गर्न सक्छौँ त्यो पछि त्यो दुइटाको लागि अथवा फर्स्ट इन फर्स्ट आउटलाई हेर्न नि सक्छौँ जुन पहिला आएको थियो त्यो पहिला हट्छ भन्ने तरिकाले पनि हेर्न सक्छौँ यदि कन्फ्युजन भएको कन्डिसनमा कन्फ्युज छैन भने हामीले काउन्टर मात्रै हेरे पुग्छ यसको सिम्पल एक्जाम्पल इम्प्लिमेन्ट गर्यो भने अझ बुझिन्छ है कन्सिडर हामीलाई स्ट्रिङ दिएको छ है यसमा चाहिँ हाम्रो पेज फल्ट निकाल भने हामीसँग तिनवटा फ्रेम हुन्छ भनेर सोधेको भनेको छ है अब तिनवटा फ्रेम हुन्छ भने चाहिँ हरेकको तिनवटा बनाउने सबभन्दा पहिला तिनवटा फ्रेम तिनवटा फ्रेमवाला कतिवटा बनाउने जतिवटा स्ट्रिङ छ त्यतिवटा बनाउने एक दुई तिन चार पाँच छ सात आठ नौ दसवटा बनाउने भनेपछि यहाँ दसवटा बनायौँ रिफ्रेन्स स्ट्रिङ राख्यौँ अब फल्ट काउन्ट गर्न फल्ट काउन्ट गर्ने कुरा अघि नै अघि नैकै कुरा हो केही समस्या भएन अब टु आयो टु आएपछि टु एकचोटि आयो भनेर हामीले त्यहाँ त्यसमा चाहिँ त्यसको पावरमा वान दिएछौँ त्यो वान भनेको काउन्टरको काम गऱ्यो एकचोटि भयो है टू भन्ने कुरा थाहा हुन्छ है यसले चाहिँ पेज फल्ट वान भन्ने आयो अब नयाँ आयो है नयाँ आएपछि रिसेन्टली अहिले आए हामीलाई त के छ चा लिस्ट चाहिँ लिस्ट रिसेन्टली युजवाला पनि गर्न सजिलो हुन्छ भनेर हामीले चाहिँ अहिले तरिकाले टुलाई एक स्टेप तल झारेर जुन रिसेन्टली आएको त्यसलाई माथि राखिदिउँ भनेपछि काउन्टर त राख्नु पऱ्यो थ्री पनि एकचोटि भयो आएको भनेपछि यो नयाँ भयो त्यही भएर फल्ट काउन्ट पनि थपियो अब फोर आयो नयाँ फो आयो भने फो माथि जान्छ अरू एक एक स्टेप तल झर्छन् सबै वान वान भयो है यहाँसम्म त समस्या भएन पहिला पनि यही नै हुन्थ्यो फल्ट काउन्ट एउटा थपियो अब टु आयो है अब टु आयो टु आएपछि के छ भनेर भन्दाखेरि चाहिँ हामीले के गर्छौँ यो फ्रेमभित्र भएका स्ट्रिङ जे छन् त्यही नै छ किनकि टु चाहिँ अलरेडी स्ट्रिङमा छ तर हामीले यहाँ लेख्छौँ टुको काउन्टर त अब एक थपियो नि दुई त दुईचोटि आइसक्यो नि यहाँसम्म आउँदा त होइन त्यही भएर टुको पावर टू गऱ्यौँ है अनि थ्री चाहिँ नै पावर भयो फोर चाहिँ नै पावर भयो तर फल्ट काउन्ट चाहिँ चेन्ज भएन किनकि की फोर थ्री टू र फोर थ्री टूमा हाम्रो चेन्ज भएको छैन फेरि यसलाई चाहिँ फेर एउटा टुको पावर वान एउटा टुको पावर टू भन्ने होइन त्यो त पावरमा भएको त काउन्टरलाई हेरेको मात्रै हो हाम्रो मेन स्ट्रिङ त फोर थ्री टू र फोर थ्री टू नै हो त्यो फ्रेमभित्र फोर थ्री टू नि छ फोर थ्री टू नि छ दुइटैमा भनेपछि चेन्ज भएन त्यही भएर फल्ट काउन्ट चेन्ज भएन भन्ने कुरा बुझ्नु पर्यो त्यो पछि वान भन्ने स्ट्रिङ आयो नयाँ अब नयाँ स्ट्रिङ आयो नयाँ स्ट्रिङ आएपछि नया कुन चाहिँ हटाउने भन्ने कुरा हुन्छ कुन हटाउने भन्यो भने अब हाम्रो त के छ अहिले हामीले युज गर्न लागेको माथिको मानौँ लिस्ट फ्रिक्वेन्टली युजवाला चाहिँ युज गर्न लान्छौँ हेर त लिस्ट फ्रिक्वेन्टली युजवाला गर्नेछौँ लिस्ट फ्रिक्वेन्टली युज गरेर भनेपछि टूको पावर टू हट्न पाउन्न यो रह्यो एज इट इज यहाँ एज इट इज रह्यो यी दुईटा मध्ये जुन हटाउन नि पाइन्छ अब तोसमा कुन हेर्ने भन्यो भने फर्स्ट इन फर्स्ट आउट हेऱ्यो भने पनि पहिला थ्री आएको हेर त त्यही भएर थ्रीवाला हटाउँछु भन्न नि पाइयो है लिस्ट रिसेन्टली युज कुन हो लिस्ट रिसेन्टली युज भन्ने चाहिँ के हो थ्री हो जता जुन अलगो दिदम लाएर गर्न नि सकिन्छ है ठिक छ यहाँसम्म ठिक छ हेलो सर ल अब भनेपछि अहिलेलाई के भयो यो फर्स्ट इन फर्स्ट आउटबाट हेरौँ फर्स्ट इन फर्स्ट आउटबाट हेऱ्यौँ भने थ्री पहिला आएको थ्रीलाई चाहिँ हटाइदिउँ तल गयो थ्री बाहिरियो अब चाहिँ हाम्रो के छ फोर स्ट्रिङ चाहिँ एक स्टेप तल गयो नयाँ आएको वान चाहिँ यहाँ गएर बस्छ है अब यिनीहरू सबैको आफआफ्नो छ हेर है आफ्नो चाहिँ के हालिन्छ काउन्टर हालिन्छ यहाँनिर टुको पावर टु छ फोरको पावर वान छ वानको पावर वान, वान छ अब यहाँनिर हेर के छ भन्दाखेरि अब थ्री भन्ने नयाँ स्ट्रिङ आयो थ्री भन्नेको काउन्टर त अब इनिसियलाइज भइसक्यो किन इनिसियलाइज भयो भन्दै त अब फ्रेममा छैन नि अब नयाँ आउँछ भने जिरोबाट सुरु हुनु पर्यो त्यही भएर थ्री भन्ने छैन है अब यहीँभित्रबाट हेर्नु पऱ्यो थ्री आउँदाखेरि टुको पावर टू त स्टिल छ यो हटेन यो सबभन्दा बढी पावरको भयो भनेको धेरैचोटि आएको भयो है हटाउने चाहिँ के हो लिस्ट फ्रिक्वेन्टली युजवाला हटाउने हो है के अरे लिस्ट फ्रिक्वेन्टली युजवाला अब यो धेरै नै युज भयो यसलाई हटाउन पाइएन अब वान र मध्ये एउटा हटाउने हो वान र मध्ये दुइटैको पावर एक भएको र कसलाई हटाउने भनेर भन्यो भने फर्स्ट इन फर्स्ट आउटमा हेऱ्यो भने वान त भर्खर आएको फोर पहिले आएको त्यही भएर फो हटाइदिने यो वानलाई ल्याएर यहीँ राखिदिने नयाँ यहाँ आएर बस्यो चेन्ज भएको बसी माथि भयो है मैले भनिरहनु परेन चेन्ज भयो माथि चाहिँ फल्ट काम थपियो यो दुइटैमा है अब जाउँ सेभेन भन्ने स्ट्रिङ आउँछ सेभेन भन्ने स्ट्रिङ आएपछि के हुन्छ टुको पावर टु त स्टिल छ किनकि यो त चाहिँ धेरैचोटि युज भयो होइन यो हट्न पाएको छैन अब त्यो पछि के हुन्छ वान हटाउने कि थ्री हटाउने भन्ने कुरा हो वान त पहिला आएको भन्दा थ्री भर्खर आएको त्यही भएर यो वान हट्छ थ्री एक स्टेप तल आउँछ नयाँ सेभेन गरेर यहाँ बस्छ यसको काउन्टर पनि वान भयो अब यो फल्ट काउन्ट थपियो यो त भनिरहनु परेन है गरिहाल्नु पर्यो अब तँ पछि फाइभ भन्ने आयो फाइभ भन्ने आयो भने चाहिँ टुको पावर टु सबभन्दा ठुलो पावरको हट्ने कुरो भएन यी दुइटा मध्ये कुन हटाउने कुरा हुन्छ थ्री पहिला भएर थ्री हट्यो है फर्स्ट इन फर्स्ट आउट युज गर्यौँ भने पनि यो सेभेन एक स्टेप तल झऱ्यो नयाँ आएर यहाँ बस्यो फाइभ सेभेन टू बिल्कुल नयाँ चाहिँ स्ट्रिङ भयो फ्रेममा त्यही भएर यसले चाहिँ फल्ट काउन्ट चाहिँ चेन्ज गरायो सिमिलरली फोर भन्ने स्ट्रिङ आयो फोर भन्ने स्ट्रिङ आउँदा नि टुको पावर टुवाला हट्दैन यहीँ रह्यो है अब यी दुइटा मध्ये कुन हटाउने भन्ने कुरा हुन्छ अब सेभेन चाहिँ के छ तिम्रो पुरानो अथवा चाहिँ पहिला आएको यहाँ होइन फर्स्ट इन फर्स्ट आउट भयो अनि यो फाइभको पावर वान त फाइभ चाहिँ पहिलो के अरे पछि आएको त्यही भएर यो यही रहन्छ नयाँ फोर चाहिँ गएर माथि बस्यो अब फल्ट काउन्ट पनि चेन्ज भयो त्यही भएर थपियो अब थ्री भन्ने स्ट्रिङ आयो थ्री भन्ने स्ट्रिङ आउँदाखेरि थ्री भन्ने स्ट्रिङ आउँदाखेरि टुको पावर टू रनिनु भयो यी दुइटा फोर र फाइभमा एउटा हट्ने हो चाहिँ पहिला छिरेको हो त्यही भएर पहिला निस्कियो फोर एक स्टेप तल आयो थ्री नयाँ गर यहाँ गयो फल्ट काउन्ट भयो चेन्ज भयो यसरी चाहिँ फल्ट काउन्ट नाइन आउँछ यो युज गरेको गरे के हो लिस्ट फ्रिक्वेन्टली युज पेज रिप्लेसमेन्ट अल्गोरिदम युज गरेको यसैमा यसैमा के युज गर्न सकिन्छ मोस्ट फ्रिक्वेन्टली युज पेज रिप्लेसमेन्ट अल्गोरिदम युज गर्न सकिन्छ जुन मोस्ट मोस्ट हुन्छ त्यसलाई हटाउने है मोस्ट हटाउने मोस्टमा पनि फेरि इक्वेल भयो भने फेरि युज गर्ने के फर्स्ट इन फर्स्ट आउट र अथवा लिस्ट रिसेन्टली वाला युज गर्ने ल अहिले तिमीले क्लासमा मोस्ट चाहिँ फ्रिक्वेन्टली वाला गर त ल गर त ल सबैले ट्राई गर है यो पछि धेरै छैन हाम्रो थोरै छ पाँच सातवटा न्युमेरिकल ल यो अन्त यसैमा मोस्ट फ्रिक्वेन्टली युजवाला हटाउनेवाला गर Good day, Tony. फर कम्स नाइन नै आउनुपर्ने हो सर त्यो एमएफयुबाट गर्दा नि आउन पनि सक्छ नआउन पनि सक्छ है स्ट्रिङ अनुसार फरक पर्छ जे पनि हुनसक्छ त्यो गर मैले यहाँ गरेको थिएन है

सर तपाईँको एट आयो भने चाहिँ आउनु पर्यो मैले यहाँ गरेको भए चेक गर्नुहुन्थ्यो गर्दै छैन है ल अगाडि बढौँ है यति बसी गर्न सकिन्छ भन्ने भयो है ल यसमा त अब है यो क्वेसन यति पार्ट मात्र क्वेसन हो है यो फ्रेमहरू हामीले आफैले बनाएको हो अब यसको सोल्युसनहरू पनि लेख्ने हुन्छ कसरी क्वेसन सोध्छ कहिले कहिले भन्दाखेरि अब हामीले तिन चारवटा डिफ्रेन्ट टाइपको न्युमेरिकलहरू गर्छौँ है अब जति पहिला थ्योरी पर्दा गरेको न्युमेरिकल बाहेकको है अब होल साइज दिएको छ हामीलाई है कुनै पनि चाहिँ फ्रेमहरूमा कति कति हुन्छ होल साइज होल साइज भन्ने त्यो खाली फ्रेम भयो होइन खाली फ्रेमहरू ट्वेन्टी वान के को टेन के को फोर्टी वान के को थर्टी सिक्स के को सिक्सटिन के को ट्वेन्टी के ट्वेन्टी सिक्स के थर्टी टू के भनेर कन्टिन्युसली दिएको छ त्यही अनुसारको फ्रेम बनाउने अपरेटिङ सिस्टम हेर त अ ओएस लेखेर यहाँनिर ओएस लेखेछ अनि त्यो पछि चाहिँ हाम्रो के गरेछौँ यहाँनिर त्यो साइज अनुसारको हामीले चाहिँ के गर्छौँ होल साइज बनाउँछौँ सबभन्दा पहिला चारवटा मेथड युज गर्न लागिरहेछौँ हामीले है कुन चाहिँ ठिक हुन्छ भनेर फर्स्ट फिट हुन्छ कि नेक्स्ट फिट बेस्ट फिट ओर्स फिटमा कसरी फिट गरिन्छ भनेर चाहिँ कुनै पनि सेगमेन्ट हाम्रो क्वेसनले सोधे हा। त्यो सेगमेन्टमा हामीले के के डाटा हाल्नु पऱ्यो कुन कुन कति कति सेगमेन्ट हाल्नु पऱ्यो ट्वेन्टी सिक्स के को कुनै एउटा चाहिँ प्रोसेस होला ट्वेन्टी टु के को प्रोसेस होला एटिन के को प्रोसेस होला यसलाई चाहिँ फर्स्ट फिट अल्गोरिदम युज गरेर फिट गर नेक्स्ट फिट अल्गोरिदम युज गरेर फिट गर बेस्ट स्पिड अल्गोरिदम युज गरेर फिट गर वर्फ पिड अल्गोरिदम युज गरेर फिट गर भनेर चाहिँ यहाँ क्वेसनले सोध्याएको छ भनेपछि सबभन्दा पहिला अहिले यहाँ भित्र लेखेको एटिन ट्वेन्टी सिक्स ट्वेन्टी टू के बाहेकको फ्रेमहरू बनाउनु पऱ्यो सबैको लागि है सबैको लागि त्यो बनाएपछि अब बल्ल हामीले फिट गर्ने भनेर जान्नु पऱ्यो त्योभन्दा पहिला बेसिक तिमीले के जान्नु पऱ्यो भनेर भन्दाखेरि त्योभन्दा पहिला तिमीहरूले हिन्ट जान्नु पर्यो कस्ट फिटले के भन्छ भन्ने कुरा कस्ट फिटले के भन्छ भन्दाखेरि ट्राई टु फिट फर्स्ट होल द्याट इज बिग एन अफ देन नेक्स्ट देन नेक्स्ट भनेको है भनेपछि अब हेर हाम्रो सेगमेन्ट ट्वेन्टी सिक्स के ट्वेन्टी टु के र एटिन के कन्टिन्युसली हो हामीसँग है यो चाहिँ सेग्मेन्ट दिएछ यिनीहरू होल छन् भनेपछि पहिलो होललाई फिट गर्ने कोसिस गर्न पर्यो है भन्नु पर्यो द्याट इज बिगेन अफ भनेको सेगमेन्टसँग मिल्छ भने ट्वेन्टी सिक्स ट्वेन्टी वान के को यहाँनिर ट्वेन्टी वान के को हाम्रो होल छ है ट्वेन्टी वान के को होल छ ट्वेन्टी वान के को होलमा ट्वेन्टी सिक्स के अड्छ ट्वेन्टी के को सेगमेन्ट अड्छ अट्दैन तो पछि कलाई चेक गर्ने 22 टूलाई अट्ने चेक गर्ने पनि अटेन अनि तो पछि 18 हेर्ने 18 चाहिँ अट्छ भनेपछि चा. एटिन लगाएर यो सेगमेन्ट एटिन से एटिन के को सेगमेन्ट ल यो होलमा हालिदिने भनेपछि यो फर्स्ट फिडले के भन्छ सकेसम्म हाम्रो पहिलो होललाई फिट यो ट्वेन्टी वान के कताबाट फिट हुन्छ त्यसलाई ट्राई गर्ने भने अब अब तो पछि हेर टेन के आउँछ टेन के वाला होल छ टेन वाला होलमा अब ट्वेन्टी सिक्स के हाम्रो त बाँकी त ट्वेन्टी सिक्स के र ट्वेन्टी टू के हो ट्वेन्टी सिक्स के अट्छ अट्दैन ट्वेन्टी टू के अड्छ अट्दैन नअटेपछि के हुन्छ यो होल खाली रहन्छ अगाडि बढौँ भएका सेगमेन्टले यो होल चाहिँ युज गर्न सकेन अगाडि बढेपछि हामीसँग फोर्टी वान के को चाहिँ के छ होल छ फोर्टी वान के को होलमा हामीसँग सेगमेन्ट कति छ ट्वेन्टी सिक्स के र ट्वेन्टी टु के छ भनेपछि ट्वेन्टी सिक्स के पहिला स्टार्टिङमा आएको हुने उन आउँछ सिरियल्ली भएको हुनाले त्यही भएर ट्वेन्टी सिक्स के ल र यो होलमा हालिदिइहाल्छौँ ट्वेन्टी सिक्स के को सेगमेन्ट यो होलमा हालिदिन्छौँ अब अगाडि बढ्छौँ यो होलपछि यो पछिको होल थर्टी सिक्स के छ अब हामीसँग डाटा सेगमेन्ट बाँकी भनेको जम्मा ट्वेन्टी टु के छ ट्वेन्टी टु के थर्टी सिक्स केमा मजाले चाहिँ होल्ड गर्न सकिन्छ त्यही भएर ट्वेन्टी टु के सेग्मेन्ट लर्टी सिक्स के को होलमा लगेर हालिदिन्छौँ अब यहाँबाट हामीले हेर हरेक फ्रेगमेन्ट भएन ट्वेन्टी वान केमा एट्टिन के को सेगमेन्ट आयो बाँकी फ्रेग्मेन्ट भएर बस्यो इन्टरनल फ्रेग्मेन्ट भयो कति रह्यो सर्टेन रह्यो है अठार उन्नाइस बिस एक्काइस भनेपछि थ्री के को चाहिँ सेगमेन्ट बाँकी रह्यो अनि ट्वेन्टी सिक्स के र फोर्टी वान केमा नि सर्टेन सेगमेन्ट रह्यो त्यो कुरा निकाल्छौँ टोटल कति फ्रेगमेन्ट भयो फर्स्ट फिटबाट युज गर्दा भन्दै ट्वेन्टी वान माइनस एटिन फोर्टी वान माइनस ट्वेन्टी सिक्स थर्टी सिक्स माइनस थर्टी टू गरेर थर्टी टू को मेमोरी फ्रेग्मेन्ट भएर अनयुज भएर रहने भयो हो कि होइन फर्स्ट फिटमा अनयुज भएर र रह किनकि त्यो फ्रेग्मेन्ट भएर बस्यो है सिमिलरली नेक्स्ट फिट हेर नेक्स्ट फिटले के भन्छ भन्दाखेरि नेक्स्ट फिडले ट्राई टु फिट गिभन सेगमेन्टलाई फिट गर्ने अरे है होलसँग कुरा थियो हो, सेगमेन्टलाई पहिला चाहिँ जुन सेग्मेन्ट आउँछ त्यसलाई ते त्यहाँ भएका होलमध्ये जहाँ अड्दै जान्छ सिरियल्ली हेर्दै जान्छ त्यहाँ हालिहाल्ने भन्छ ट्वेन्टी सिक्स के छ पहिलो हेर ट्वेन्टी सिक्स के चाहिँ ट्वेन्टी वान केमा अटेन यो यो यही हो है यही सिरियली यहाँ नलेखे पनि है ट्वेन्टी वान के हो यो टेन के हो यो फोर्टी वान के को हो थर्टी सिक्स के को हो लो सिक्सटिन के को हो लो ट्वेन्टी के को हो लो ट्वेन्टी सिक्स के को हो लो थर्टी टू के को हो लो है अब ट्वेन्टी सिक्स के पहिलो सेगमेन्ट छ ट्वेन्टी सिक्स केलाई पहिला सेग्मेन्टले फिल गर्दै जाने ट्वेन्टी सिक्स के कहाँ हुन्छ हेर्दै जाने ट्वेन्टी वानमा हुन्न टेनमा हुन्न फोर्टी वानमा भयो फिट हान्देऊ अब जाउँ त्यो पछिको सेगमेन्ट के छ बाइस के अब बाइस के सेगमेन्ट हेर कहाँ जानु पऱ्यो बाइस के सेगमेन्ट ट्वेन्टी वान केमा भएन टेन केमा भएन फोर्टी वान के अलरेडी युज ट्वेन्टी अनि थर्टी सिक्स के चाहिँ मा चाहिँ ट्वेन्टी टु केवाला चाहिँ सेगमेन्ट गरेर हालिदेऊ तँ पछिको सेगमेन्ट कति एटिन के है एटिन के अब हेर एटिन केलाई हामीले के गरेको छौँ भन्दाखेरि त्यो चाहिँ नेक्स्ट फिटमा हालिदियो भनेपछि यहाँ ट्वेन्टी सिक्सलाई हाम्रो के छ ट्वेन्टी सिक्स फिट भयो जब चाहिँ यो यो फोर्टी वानवाला चाहिँ होलमा ट्वेन्टी सिक्स फिट भयो यो पछि नेक्स्ट हेर्नु नाम पनि नेक्स्ट फिट छ मान्छे नेक्स्ट फिटमा चाहिँ हाम्रो के गर्नु पर्यो ने नेक्स्ट हाम्रो होलमा हेर्नु पर्यो यो होल कम्प्लिट भएर अनि बल्ल यहाँबाट हेर्न सुरु गर्नुपर्छ है नेक्स्ट होलमा चाहिँ यो कुरा बुझ्न पऱ्यो फेरि ट्वेन्टी सिक्स के हेऱ्यो त्यो पछि ट्वेन्टी टू केलाई योभन्दा तल हेर्दै आइन्छ ट्वेन्टी यहाँ नअटे बल्ल माथि टपमा गइन्छ है अनि त्यही भएर यो एटिन त यहाँ पनि फिट हुन्थ्यो नि ट्वेन्टी वानमा नि तर ट्वेन्टी वानमा आउनलाई यहाँ तल भएकाले चाहिँ पहिला फिट हुँदै नेक्स्ट फिट हुँदै आउन पनि भएर हाम्रो यो नेक्स्ट फिडमा सिक्सटिनमा फिट भएन सिक्सटिन फिट नभएपछि बल्ल हाम्रो त्यो भन्दा तलकोमा हेर्छौ तल भनेको ट्वेन्टी के ट्वेन्टी केमा फिट भयो त्यही भएर ट्वेन्टी केमा लर चाहिँ हाम्रो ट्वेन्टी के को होलमा गएर एट्टिन के को सेगमेन्ट राखिदिन्छौँ भनेपछि नेक्स्ट फिटमा के के कुरा चाहिँ गर्नुपऱ्यो दिएको सेगमेन्टलाई फिट गर्नुपऱ्यो त्यो सेगमेन्ट पनि फिट भएपछि त्यो सेगमेन्टपछि अर्को सेगमेन्ट फिट गर्ने बेलामा नेक्स्ट हेर्नु पऱ्यो कि त्योभन्दा तलको हेर्नु पऱ्यो है भनेपछि यो भनेको माथि चाहिँ कुनै रह्यो बाँकी रह्यो भने पनि तिनीहरूले पहिला चान्स पाएनन् किनकि तलको होल चाहिँ जुन छ तलका होलहरू हेर्दै हेर्दै जाँदै सबैलाई हेर्दै जानुपर्ने सब कन्डिसन हुन्छ यसमा चाहिँ है अब फर्स्ट फिटमा चाहिँ के छ त्यसमा चाहिँ फर्स्ट फिटमा त हामीले पहिल्यै चाहिँ के छ त्यो सेगमेन्टमा भएका पहिल्यै होलमा भएका सेगमेन्टमा चाहिँ जुन फिट गर्न मिल्छ पहिला ल्याएर फिट गर्ने भनेर राखेछौँ है यसको अब अर्को एक्जाम्पलमा पनि बुझिन्छ नेक्स्ट फिटको फ्रेगमेन्ट निकाल्नु पऱ्यो भने नि त्यही हो फोर्टी वान माइनस ट्वेन्टी सिक्स थर्टी सिक्स माइनस ट्वेन्टी टू ट्वेन्टी माइनस एट्टिन गरेर निकाल्छौँ थर्टी वान के निक्लियो त्यो अनयुज भयो फ्रेगमेन्ट भएर बस्यो अब बेस्ट फिटमा जाउँ बेस्ट फिटले चाहिँ हाम्रो के हुन्छ यसमा चाहिँ सर्च स्मलेस्ट होल द्याट इज बिग एन फर गिभन सेगमेन्ट है स्मलेस्ट होल द्याट इज बिग एन फर चाहिँ गिभन सेगमेन्ट भन्छ अब सबभन्दा पहिला यसमा है सबभन्दा पहिला हाम्रो के हुनु पर्यो भन्दाखेरि चाहिँ हेर्न पर्यो है छब्बिस केलाई है यसलाई चाहिँ छब्बिस के त स्टार्टिङमा छ है छब्बिस केलाई हेर्न पर्यो छब्बिस के हेरेपछि छब्बिस केले थोरै फ्रेगमेन्ट जहाँ हुन्छ त्यहाँ जाने हो भनेको त्यसलाई छब्बिस केलाई फिट गर्न सबैभन्दा चाहिँ थोरै कुन होलले पुग्छ एक्काइसले पुग्छ पुग्दैन बिसले पुग्छ पुग्दैन बत्तिसले पुग्छ पुग्छ त्योभन्दा नि कमले पुग्छ पुग्छ छब्बिसले छब्बिसले पुग्छ त्यही भएर छब्बिस चाहिँ फिट भयो ट्वेन्टी टू है ट्वेन्टी टूलाई कुनले पुग्छ ट्वेन्टी टूलाई ट्वेन्टी वानले पुग्छ पुग्दैन अब ट्वेन्टी टूलाई अर्को कुनले पुग्छ ट्वेन्टीले पुग्छ पुग्दैन थर्टी सिक्सले पुग्छ पुग्छ तर तँभन्दा सानो अर्को कुनै होलले त्यसलाई फिट गर्छ भने त्यहाँ हेर्ने हो भनेपछि थोरै फ्रेगमेन्ट हुने ठाउँ भनेको त थर्टी टू के युज गर्यो भने हो ट्वेन्टी टू के को लागि त्यही भएर थर्टी टू के युज गरिन्छ अब एटिन के को लागि तँ पछि एटिन केलाई के छ ट्वेन्टी वानले पनि फिट हुन्थ्यो फोर्टी वानले नि हुन्थ्यो थर्टी सिक्सले नि हुन्थ्यो तर ट्वेन्टी केले चाहिँ के हुन्छ फ्रेगमेन्ट एकदम सानो हुन्छ मिनिमम चाहिँ स्मलेस्ट होलले चाहिँ यसलाई फिट गर्न सकियो भने यो फिट गर्ने यहाँबाट निकाल्ने भ्यालु फ्रेगमेन्ट चाहिँ बेस्ट फिटबाट ट्वेन्टी माइनस एटिन ट्वेन्टी सिक्स माइनस ट्वेन्टी टू थर्टी टू माइनस ट्वेन्टी सिक्स गरेर टुवेल्भ के फ्रेग्मेन्ट भएर बस्छ अनयुज भएर यसमा पनि अब ओर्स फिटमा जाउँ ओर्स फिटमा के हुन्छ लार्जेस्ट होल दिएको सेगमेन्टलाई लार्जेस्ट होल हेर्ने है भनेको ट्वेन्टी सिक्स के देख स्टार्टिङ ट्वेन्टी सिक्स केलाई सबभन्दा ठुलो होलमा लिएर हालिहाल्ने कुन यहाँ भोलिको ठुलो होल कुन हो फोर्टी वान फोर्टी वानमा लिएर ट्वेन्टी सिक्स गयो तो पछि ट्वेन्टी टू को बाँकी रहेको ठुलो तो पछिको को बाँकी रहेको ठुलो कुन हो थर्टी सिक्स के थर्टी सिक्स केमा गएर ट्वेन्टी टू के बसिहाल्यो त्यो पछि कुन सेगमेन्ट हाल्ने हो एटिन के एटिन के तो पछिको ठुलोमा लिएर हाल्ने एटिन के त्यहाँ लिएर हाल्यो यो भनेको ओट्स फिट चाहिँ हाम्रो चाहिँ अल्गोरिदम हो यहाँबाट पनि फ्रेग्मेन्टको चाहिँ भ्यालु निकाल्न सकिन्छ टोटल कति फ्रेगमेन्ट रहन्छ फोर्टी थ्री के हेर त ओट्स फिटमा सबभन्दा धेरै चाहिँ फ्रेगमेन्ट भएर बस्दो रहेछ है यहाँ सबभन्दा चाहिँ राम्रो के देखियो इफिसियन्ट भनेको हाम्रो बेस्ट फिट अल्गोरिदम देखियो किनकि यसमा फ्रेग्मेन्ट साइज सबैभन्दा सानो हुने रहेछ भनेको थोरै मेमोरी मिसयुज हुने रहेछ अथवा युटिलाइज नहुँदो रहेछ भन्ने चाहिँ यहाँबाट हेर्न सकिन्छ है ठिक छ हजुर सर ल अब यो हेर अर्को है फर अ फलोइङ पार्टेसन अफ हन्ड्रेड के फाइभ हन्ड्रेड के टु हन्ड्रेड के थ्री हन्ड्रेड के एन्ड सिक्स हन्ड्रेड के इन अर्डर पहिला हन्ड्रेड के को पार्टेसन त्यो पछि फाइभ हन्ड्रेड के को पार्टेसन टु हन्ड्रेड के को पार्टेसन थ्री हन्ड्रेड के को पार्टेसन सिक्स हन्ड्रेड के को पार्टेसन यी आफैमा मेमोरी हुन् खाली मेमोरीलाई होल भनिन्छ यी खाली मेमोरी पनि हुन् अब यी खाली मेमोरीहरूमा चाहिँ हामीले चाहिँ के लर हाल्नु छ हामीसँग भएको प्रोसेसमा कति चाहिँ युज हुने कति मेमोरी चाहिने प्रोसेस छन् एउटा दुई सय बाह्र एउटा चार सय सत्र एउटा एक सय बाइस एउटा चार सय छब्बिसवाला चाहिँ चाहिन्छ है त्यो तरिकाले छ अब, अब फर्स्ट फिट नेक्स्ट फिट बेस्ट स्पिड र ओट स्पिड लाएर हामीले यसलाई लर चाहिँ फिट गर्ने भनेर भने फर्स्ट फिटमा के हो पहिलो सेगमेन्ट फिट गर्ने भन्छ हो कि होइन पहिलो सेगमेन्ट फिट गर्ने भनिसकेपछि हन्ड्रेड केलाई फिट गर्ने कोसिस गरिन्छ हन्ड्रेड के फिट हन्ड्रेड के भन्ने होललाई हाम्रो दिएको सेगमेन्ट लगाएर राख्ने कोसिस गरिन्छ तर दिएका कुनै पनि सेगमेन्ट चाहिँ हन्ड्रेड केमा नहटाउने हुनाले हामी अगाडि बढिन्छ आयो फाइभ हन्ड्रेड केलाई फिट गर्नु पर्यो फर्स्ट फिटमा फाइभ हन्ड्रेड केलाई फिट गर्ने हो भने अब हाम्रो फाइभ हन्ड्रेड केमा चाहिँ के, के गर्नु पर्यो भन्दाखेरि आएको पहिलो प्रोसेस अथवा पहिलो सेगमेन्ट दुई सय से बाह्र ल्याएर हालिदिन्छौँ त्यो पछि दुई सय के छ दुई सय केलाई त्यो पछिको चाहिँ सेगमेन्ट चार सय से सत्रले भएन चार सय सत्रले नभएपछि एक सय बाइस हुन्छ भनेपछि दुई सय केमा गएर एक सय बाइस बस्छ त्यो पछि अब थ्री हन्ड्रेड के आउँछ थ्री हन्ड्रेड केलाई फुलफिल गर्नलाई चाहिँ चार सय सत्र केले पनि पुगेन अनि चार सय छब्बिस के पनि भएन त्यही भएर थ्री हन्ड्रेड के खाली हुन्छ अगाडि बढ्छ अगाडि बढेपछि हाम्रो चार सय के को साइज हुन्छ चार सय के को साइजलाई सबभन्दा अगाडिको सेगमेन्ट अनयुज अब बाँकी फिट नभएको सेगमेन्ट चार सय से सत्र छ त्यो चार सय सत्र ल्याएर चाहिँ यो यो सेगमेन्टमा राखिन्छौँ र हाम्रो यसरी चाहिँ फर्स्ट फिट अल्गोरिदम युज गरेर दिएका प्रोसेसको साइजलाई ल्याएर रेस्पेक्टिभ होल अथवा रेस्पेक्टिभ हाम्रो चाहिँ पार्टिसनमा ल्याएर राख्यौँ यहाँ के देखियो चार चार सय छब्बिस के वाला प्रोसेस अथवा त्यो मेमोरी चाहिनेवाला सेगमेन्ट चाहिँ कहीँ पनि फिट गर्न सकिएन भन्ने कुरा देखियो ठिक छ अब जाउँ अब हेर अब हाम्रो के छ भन्दाखेरि यहाँनिर नेक्स्ट फिट छ नेक्स्ट फिटमा हाम्रो के छ सकेसम्म यो प्रोसेस अथवा सेग्मेन्टलाई फिट गर्ने हो होइन पहिला त्यो दुई सय बाह्र कहाँ फिट हुन्छ लहर फिट गर्ने पहिलोमा फिट भएन दोस्रोमा जाने दोस्रोमा फिट भयो फिट भयो सिद्धियो त्यो पछिको चार सय सत्र वाला सेग्मेन्ट आयो चार सय सत्रवाला सेग्मेन्ट यहाँभन्दा तल हेर्न सुरु गर्ने हो दुई सयमा फिट उन्न तिन सयमा नि फिट उन्न छ सयमा गएर चार सय सत्र फिट भयो भ्याइयो तँ पछि अब हेर है चार सय सत्र यहाँ फिटपछि अब हाम्रो वाच गर्ने कहाँबाट हो टपबाट भ्याइयो नि तल आयो होइन नेक्स्ट फिटमा अब यो पछिको नेक्स्ट हेर्ने भनेको चाहिँ के छ यो एक सय बाइस हेर्नु पऱ्यो र सेगमेन्ट पनि नेक्स्ट हेर्नु पऱ्यो नेक्स्ट सेगमेन्ट सय सयमा के अरे सयवाला होलमा गएर हटेन एक सय बाइसवाला चाहिँ प्रोसेस त्यो भएपछि त्यो पछिको खाली चाहिँ हेर्नु पऱ्यो त्यो पछिको खालि दुई सय छ त्यही भएर दुई सय के भन्ने होलमा अथवा दुई सय के को मेमोरीमा एक सय बाइस केवाला सेग्मेन्ट भएर बस्न सक्यो त्यही भएर यो फिट गरियो यसरी नेक्स्ट फिट हामीले निकाल्न सकिन्छ है जसरी सेगमेन्ट पनि निकाल्न सक्यो सेगमेन्ट निकाल्नु पऱ्यो फ्रेगमेन्ट सेगमेन्ट कति हुन्छ टोटल फ्रेगमेन्टेड कति छ भनेर हेर्नु पऱ्यो नि पाँच सय माइनस दुई सय बाह्र दुई सय माइनस एक सय बाइस छ सय माइनस चार सय सत्र गर्नु पऱ्यो सिमिलरली यसमा पनि के छ पाँच सय माइनस दुई सय बाह्र दुई सय माइनस एक सय बाइस छ सय माइनस चार सय सत्र गर्नु पऱ्यो यो नेक्स्ट फिट अल्गोरिदममा पनि हाम्रो चार सय हामीले फिट गर्न सकिएन चार सय प्रोसेसले स्थान पाएन ठाउँ पाएन भनेपछि अब त्यो पनि कुनै चाहिँ होलमा गएर मेमोरीमा गएर बस्न सकेन भन्ने कुरा यहाँ हेर्नु है अब बेस्ट फिटमा जाउँ बेस्ट फिट भनेको त्यसलाई चाहिने मिनिमममा लड रा राख्ने हो हेर त दुई सय बाह्रलाई मिनिमम एक सयले भेट्छ भेटेन दुई सयमा लडेर राख्न रा मिल्यो मिलेन मिले तिन सयमा लडेर राखिदिन रा मिल्यो त्यसले मिनिमम साइज भयो है मिनिमम चाहिँ काम गऱ्यो बेस्ट फिटमा त्यो पछि चार सय सत्र चार सय सत्रलाई मिनिमम कुन स्पेसले पुग्छ एक सयले पुग्दैन दुई सयले पुग्दैन होइन तिन सय युज भइसक्यो पाँच सय र छ सय हो पाँच सय मिनिमम हुन्छ कि छ सय पाँच सय भए पुग्छ थोरै फ्रेग्नेन्ट रहन्छ त्यही भएर चार सय सत्र गएर पाँच सयमा बस्यो त्यो पछिको एक सय बाइस एक सय बाइसलाई मिनिमम कुन सयमा अटेन पाँच सय युज भइसक्यो तिन सय युज भइसक्यो बाँकी दुई सय र छ सयमा हो दुई सयले मिनिमम हुने भएर एक सय बाइस गएर दुई सयमा बस्यो त्यो पछि चार सय छब्बिस केवाला चाहिँ प्रोसेस कहाँ ल राख्ने भन्यो चार सय छब्बिसवालालाई मिनिमम भनेको चाहिँ सबै युज सयमा अट्दैन छ सयमा हो त्यही भएर छ सयमा ल राख्छौँ यसरी सबै चाहिँ प्रोसेस अटे सबै प्रोसेसहरू दिएको रेस्पेक्टिभ पार्टेसनमा अटे अनि योबाट हामीले के निकाल्न सकिन्छ भन्दाखेरि चाहिँ फ्रेग्मेन्टेड चाहिँ साइज कति छ भनेर निकाल्न सकिन्छ अब हेर है अब यसरी गर्दाखेरि फर्स्ट फर्स्टवालाको र नेक्स्टवालाको फ्रेगमेन्टेड साइज कमाइदिन नि सक्छ यो बेलामा किन कमाउँछ एउटा त हालेकै छैन हाम्रो यहाँ हालेका सबैको चारवटाबाट फ्रेगमेन्ट निकाल्नु पर्यो यहाँ तिनवटाबाट फ्रेगमेन्ट निकाल्नु पर्यो भने कहिले कहिले कम आउन सक्छ ए यसको त फ्रेगमेन्ट कम भयो फ्राग्मेन्ट साइज यो राम्रो हो भन्न पाइन्न है ठिक छ यसले फिट गर्नै सकेन त्यो बस यो नराम्रो भइहाल्यो फ्राग्मेन्ट साइज कम आइदियो भन्दैमा कहिले कहिले कम आइदिन सक्छ आइदियो यो राम्रो भन्न पाइन्न है ठिक छ ठिक छ सर अब ओट्स फिडमा जाऊ ओट्स फिडमा त दिएको पहिलो दिएकोलाई सबभन्दा ठुला लहर हाल्ने हो र पहिलो प्रोसेस दुई सय बाह्र लहर सबभन्दा ठुलोमा हाल्ने भनेको छ सयमा गयो तो पछि चाहिँ चार सय सत्र गएर तँ पछिको ठुलोमा हालिन्छ त्यो भनेको पाँच सयमा गएर बस्यो तँ पछिको एक सय बाइस गएर सबभन्दा ठुलोमा हालिन्छ त्यो भनेको के हुन्छ तिन सयमा गएर बस्यो अब फेरि चार सय छब्बिसले कुनै पनि स्थान पाएन चार सय छब्बिस पनि हाम्रो एकोमोडेट हुन सकेन यहाँ कुनै पनि फ्री होल पाएन भनेपछि ओर्स फिट पनि यहाँनिर चाहिँ फिट गर्न सकिएन हामीले भनेर चाहिँ हेर्न सकियो है ठिक छ सकिन्छ हजुर सर अगाडि बढौँ है ल अब हेर है अब यो हाम्रो लोजिकल एड्रेस र भर्चुअल एड्रेसको चाहिँ न्युमेरिकल सोध्छ कहिले कहिले है एक्जाम पोइन्ट अफ भ्यूबाट कुरा गरेको है मैले अब न्युमेरिकल क्यालकुलेट गर्ने न्युमेरिकलको एक्जाम्पल हेरौँ है यो एक्जाम्पल हेरेपछि धेरै कुरा बुझिन्छ है यहाँ दुइटा तरिकाले गर्न सकिन्छ भने हो अब यो तिमीहरूको थ्योरीको लागि हो मैले यहीँ बुझाइदिन्छु तिमीहरूलाई त्यो बसी सजिलो हुन्छ सबैभन्दा पहिला हेर है जहिले पनि भर्चुअल भर्चुअल एड्रेसका कुरा आए भर्चुअल मेमोरीका कुरा आयो भने पेजका कुरा आउँछन् है ठिक छ अब फिजिकलका कुरा आयो भने फ्रेमका कुरा आउँछन् है ठिक छ यो कुरा दिमागमा राख्न पर्यो है हामीले पढिसकेको कुरा हो त्यही पनि अहिले त्यो कमन उसको लागि चाहिँ मैले तिमीहरूलाई भने है भर्चुअल एड्रेसको कुरा आयो भने पेज सम्झिनु पर्यो अब फिजिकल एड्रेसको कुरा आयो भने फ्रेम सम्झिनु पर्यो त्यो बसी सजिलो हुन्छ अब भर्चुअलको कुरा गर्न सुरु गरौँ है क्वेसनले के के दिएछ हेरौँ भर्चुअल एड्रेसमा हेर्दै जाउँ आठवटा पेज दिएछ अरे है पेज चाहिँ वटा दिएछ है अब यहाँको यो चाहिँ प्रोसेसमै गरिदिएको तिमीले पछि हेर्न सक्छौ एउटै कुरा मैले एक्सप्लेन मात्रै साइडमा गरिदिएँ है ठिक छ हेलो हजुर सर ठिक ठिक छ सर आठवटा पेज दियो अरे है अब चाहिँ अनि के भने एट पेजेस अफ वान जेरो टु फोर ओट्स भने भनेको के हो हरेक पेजमा हरेक पेजमा वान जेरो टु फोर ओड हुन्छ भनेर भन्यो त्यो ओड भनेको डाटा भयो हो त्यति वान जेरो टु फोर डाटा हुन्छ भनेर भन्यो यहाँबाट यति कुरा चाहिँ अहिले यो पार्टबाट हामीले बुझियो भनेपछि अब एउटा पेजको साइज हेरौँ हामीले एउटा पेजको साइज वान जेरो टु फोर बाइट भन्यो एउटा वर्ड भन्यो भनेपछि हाम्रो यसलाई चाहिँ यो एउटा पेजको डाटालाई रिप्रेजेन्ट गर्न है डाटा रिप्रेजेन्ट गर्न रिप्रेजेन्ट गर्न कति कति बिट चाहिन्छ चेक गरौँ है भनेको टुको वान जेरो टु फोर डाटा हुन्छ एउटा पेजमा एउटा पेजमा वान जेरो टू फोर हुन्छ नि यो वान जेरो टु फोरलाई रिप्रेजेन्ट गर्नलाई टुको पावर यन इक्वल्स टु वान जेरो टु फोर भनेर भन्न सकिन्छ यो यनले नम्बर चाहिँ अफ बिट जनाउँछ यो वान जेरो टु फोरलाई रिप्रेजेन्ट गर्नलाई भनेपछि अहिले यहाँ नै के हुने भयो टुको पावर टेन अथवा चाहिँ टुको पावर यन भनेको वान जेरो टु फोरलाई रिप्रेजेन्ट गर्दा टुको पावर टेन हुन्छ स टु टेन हुन्छ भनेपछि टेन बिटले के गर्छ हरेक पेज रिप्रेजेन्ट गर्छ एउटा पेजलाई रिप्रेजेन्ट गर्ने टेनले अब आठवटा पेज छ भने वाट वी हेभ कतिवटा पेज, पेज। एट पेज भनेपछि एट पेजलाई रिप्रेजेन्ट गर्ने कति हो 2 को पावर एन इक्वस टु एट त्यो भनेको टुको पावर एन इक्वस टु टुको पावर थ्री भनेको नम्बर अफ बिट भनेको तिनटा बिटले के रिप्रेजेन्ट गर्छ नम्बर अफ पेज रिप्रेजेन्ट गर्छ नम्बर अफ पेज र पेजको साइड दुइटाको कम्बिनेसनले के भन्छ भर्चुअल एड्रेस भन्छ भनेपछि नम्बर अफ बिट अफ भर्चुअल एड्रेस कति हुन्छ त्यो भनेको है आठवटा पेज अनि हरेक पेजको है आठवटा पेज अनि पेज, हरेक पेजको के पेजको साइज त्यही होइन भर्चुअल एड्रेस भनेको भनेपछि आठवटा पेजलाई तिनवटा बिटले हरेक पेजको चाहिँ साइजलाई दसवटा बिट लिएँ भनेपछि टोटल तेह्रवटा बिटले भर्चुअल एड्रेस हामीले अथवा चाहिँ लोजिकल एड्रेस रिप्रेजेन्ट गर्न सकियो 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 अब फिजिकल एड्रेसको लागि चेक गरौँ फिजिकल एड्रेसलाई थर्टी टू फ्रेम छ भनेको नम्बर अफ फ्रेम कतिवटा छ थर्टी टूवटा हुन्छ भनेर भनेको छ भनेको को, को, को पावर एन इक्वस टू थर्टी टू हुनु पऱ्यो एन इ टूको पावर एन इक्वल्स टु टूको पावर कति भयो थर्टी टूलाई फाइभ हुने भयो देयर फर एन इक्वस टु फाइभ बिट भनेपछि हरेक फ्रेमलाई हरेक फ्रेमलाई रिप्रेजेन्ट गर्ने रिप्रेजेन्ट गर्ने फाइभ बिटले हो कि न हरेक फ्रेमलाई पाँच बिटले रिप्रेजेन्ट गर्न सकिने रहेछ है भनेपछि हरेक फ्रेम पनि के हुन्छ फ्रेम साइज र पेज साइज इक्वेल हुन्छ भनेर पढिसकेका छौँ भनेपछि वान जेरो टु फोर नै हुने भयो भनेपछि टोटल वान जेरो टु फोरको लागि त हिसाब गरिसक्यौँ दस बिट चाहिन्छ टोटल नम्बर अफ फिजिकल एड्रेस एड्रेस भन्यो भने नम्बर अफ बिट अफ फिजिकल एड्रेस है भन्यो भने त्यसमा के हुन्छ बिट फर फ्रेम प्लस बिट फर फ्रेम साइज यही हो फ्रेमको लागि पाँच बिट फ्रेम साइजको लागि दस बिट गरेर पन्ध्र बिट आउँछ पन्ध्र बिट फिजिकल एड्रेसले हामीले चाहिँ रिप्रेजेन्ट गर्न सक्ने भयो दिएको चाहिँ थर्टी टू फ्रेमलाई ठिक छ यति हो सकिन्छ भनिदिनु एकचोटि एकचोटि भनिदिनु भयो अर्को क्वेसनमा भनिदिनु न अब जाउँ सजिलो हुन्छ किनकि फेरि टाइम पनि हुन्न तिमीहरू हुन्छ यो पनि गर्नै छ यहीँ पनि दे देख दे दे लोजिकल एड्रेसलाई कति बिट चाहिन्छ फिजिकल एड्रेसलाई सोधे हठवटा पेज हुन्छ हरेक पेजको साइज एट किलो बाइट भनेर दिएको छ है अब बाइटमा कन्भर्ट गर्नुपर्छ यसलाई पनि भनेपछि पेज रिप्रेजेन्ट गर्ने नम्बर अ बिट फर पेज पेजको लागि कति टू को पावर एन इक्व टू एट और पावर एन इक्व टू टू को पावर थ्री एन इक्व टू थ्री थ्री बीट लेजेंट कर सको सक अब हर एक पेज को साइज के बने हा? एट केबी इक्वस टु एट इन्टु वान जेरो टु फोर है त्यति हुने भयो किलो बिट भन्छ यति बिटमा जाने भयो वान जेरो टु फोर बिटमा टु भनेको कति एट क्यालकुलेटर हान है कति हुन्छ भन्नु त एट थाउजन्ड वान होला है एट वन 92. वान हन्ड्रेड नाइन्टी टू टू अब टुको को यान इक्वस टु एट थाउजन्ड टू हुन्छ अनि त्यो भनेको टुको पावर एन इक्वल्स टु टुको पावर कति भयो थर्टिन हुन्छ देयर फर एन इक्वल्स टु थर्टिन बिट हुन्छ भनेपछि हेर त तेह्र बिटले पेजको साइज रिप्रेजेन्ट गर्नलाई चाहिँ युज हुँदो रहेछ अनि तिन बिटले पेज नम्बर अफ पेजलाई रिप्रेजेन्ट गर्न युज हुँदो रहेछ देयर फर टोटल बिट रिक्वायर्ड फर और लोजिकल एड्रेस लोजिकल एड्रेसमा पेजका कुरा आउँछ त्यही भएर पेजलाई तिन बिट लाग्छ पेजको साइजलाई तेह्र बिट लाग्छ त्यही भएर सोह्र बिट चाहिँ हाम्रो के देखिने भयो यसमा के देखिने भयो लोजिकल एड्रेसलाई रिप्रेजेन्ट गर्न युज हुने देखिने भयो त्यसो भए फ्रेम कतिवटा छ सोह्र पेजेस फ्रेम भनेछ है भनेपछि चाहिँ के छ चा, फ्रेम चाहिँ हाम्रो चाहिँ सोह्रवटा पेज फ्रेम छ भनेर बुझियो नम्बर अफ फ्रेम इक्वल्स टु सोह्र टुको पावर एन इक्वस टु टुको पावर फोर दे अर फर एन इक्वस टु फोर बिट फर इच फ्रेम है फ्रेमलाई रिप्रेजेन्ट गर्नलाई फोर बिट चाहिन्छ अलरेडी रह, बीट फ्रेम साइज र पेज साइज इक्वेल हुन्छ भनेर पढिसकेको हौ तिमीहरूले भनेपछि साइज अफ पेजलाई चाहिँ तेह्र बिट लाग्छ भने भनेपछि साइज अफ फ्रेम पनि तेह्र बिट हुन्छ दे फर नम्बर अफ बिट रिक्वायर्ड फर नम्बर अफ बिट रिक्वायर्ड फर फिजिकल एड्रेस फिजिकल एड्रेस इक्वल्स टु फोर प्लस थर्टिन इक्वल्स टु सेभेन्टिन बिट भन्ने निस्कियो ठिक छ सेभेन्टिन बिट फिजिकल एड्रेस चाहिने रहेछ यसलाई प्र्याक्टिकल्ली हेरौँ यहाँ क्वेसनै दिइसन नम्बर थ्री भनेको हो कि होइन हामीले गरेको कुरा भनेर दिएको छ है युजिङ द गिभन पेज टेबल एउटा पेज टेबल देख कम्प्युट द फिजिकल एड्रेस फर द लोजिकल एड्रेस वान एट थ्री टू फाइभ भनेर दिएको छ ठिक छ लोजिकल एड्रेस दिएको छ हामीलाई वान एट थ्री टू फाइभ त्यो भनेको भर्चुअल एड्रेस अथवा लोजिकल एड्रेस एउटै नामले रिप्रेजेन्ट गरिन्छ अठार हजार तिन सय पच्चिसलाई बाइनेरीमा कन्भर्ट गर है बाइनेरीमा कन्भर्ट गर्दा सोह्र बिटको बाइनेरीमा कन्भर्ट गऱ्यौँ किन हेर त अगाडि जिरो थपेर सोह्र बिटको बाइनेरीमा कन्भर्ट गऱ्यौँ किन सोह्रवटा बिट चाहिन्छ भर्चुअल एड्रेस रिप्रेजेन्ट गर्न त्यही भएर सोह्र बिट युज गर्यौँ त्यो सोह्र मध्ये पहिलो अगाडिको तिनवटा बिट के को लागि हो भन त पेजको लागि हो पेज रिप्रेजेन्टेसन गर्नलाई बाँकी रहेको तेह्रवटा बिट के को लागि हो यसलाई अफसेट पनि भनिन्छ अथवा साइजको लागि भनेपछि अब यो जेरो वान जेरोले के रिप्रेजेन्ट गर्छ टु रिप्रेजेन्ट गर्छ टु रिप्रेजेन्ट गर्छ भनेपछि यसलाई हेर त टु रिप्रेजेन्ट गर्छ जेरो वान जेरो भनेको त टु हो नि त्यसो भए यो पेज टेबलमा गरेर हेरौँ पेज टेबलमा टु भनेको केलाई रेप्रेन्स गरेर इलेभेनलाई रेफरेन्स गरेछ इलेभेनलाई रेफरेन्स गरेछ भनेपछि यो इलेभेन हाम्रो के हो फ्रेमको रिप्रेजेन्टेसन हो इलेभेनलाई बाइनेरीमा कन्भर्ट गर इलेभेनलाई बाइनेरीमा कन्भर्ट गर्ने भनेको कति हुन्छ इलेभेन कन्भर्ट गर्दा यहाँ छ वान जेरो वान वान हुन्छ भनेपछि यो वान जिरो वान वानले के रिप्रेजेन्ट गर्छ फ्रेम रिप्रेजेन्ट गरेछ रेस्पेक्टिभ फ्रेम अफ पेज दुई नम्बर पेजको रेस्पेक्टिभ फ्रेम गरेको छ भनेपछि इलेभेन त यो चार बिटलाई ल्याएर यो अफसेटको अगाडिपट्टि राख त तेह्र बिटको अफसेटको अगाडि चार बिट ल्याएर राख भन्छ यो चाहिँ के छ भन्दाखेरि यो भन्दा पछाडिको है यहाँसम्म हेर यहाँसम्मको यो भन्दा पछाडिको यति पार्ट भनेको पुरा नै यही कुरा ल्याएर राख्ने हो अगाडि चार बिट मात्र के राखिन्छ यो फ्रेम रिप्रेजेन्टेसन गरेको चाहिँ बिट हो ठिक छ त्यो ल्याएर राखेपछि टोटल सत्र बिट भयो त्यो सत्र बिटलाई डेसिमलमा कन्भर्ट गरिदियो भने इफेक्टिभ फिजिकल एड्रेस भनेर चाहिँ हामीले दिन सक्यौँ यो लोजिकल एड्रेसको लागि ठिक छ सकिन्छ नि है सकिन्छ है आगे। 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 को। नहीं नहीं हो आ, कुन चाहिँ कुरा ए यो क्वेसनसँग कन्टिन्यू भएको कुरा हो नि यो पार्ट भनेको त्यही भएर हामीलाई के थाहा भयो भन्दाखेरि यहाँ लोजिकल एड्रेस यति दिएको छ एटिन थ्री हन्ड्रेड ट्वेन्टी फाइभ यो एटिन थ्री हन्ड्रेड ट्वेन्टी फाइभलाई हामीले के छ यो क्वेसन अनुसार लोजिकल एड्रेस चाहिँ कति बिटको हुनुपर्छ सिक्सटिन बिटको हुनुपर्छ भनेर छ भनेपछि सिक्सटिन बिटको मा कन्भर्ट गर्नु पऱ्यो सिक्सटिन बिटको चाहिँ बाइनेरीमा कन्भर्ट गर्नको लागि त यहाँ तिम्रो चाहिँ के छ यसलाई चाहिँ फि यो अगाडिको जिरो नभए पनि हुन्थ्यो नि त बाइनेरीमा केही असर गर्छ र नर्मल्ली नर्मल केसमा अगाडिको जिरो नभए नि यसले रिप्रेजेन्ट गर्ने एट्टिन थ्री हन्ड्रेड ट्वेन्टी फाइभ नै हो नि डेसिमलमा कन्भर्ट गर्यो भने तर हामीलाई के चाहियो भन्दाखेरि यसले चाहिँ सिक्सटिन बिटको चाहिँ यो चाहिँ भर्चुअल एड्रेस भएको हुनाले सिक्सटिनवटै बिट पुऱ्याउनको लागि अगाडि जिरो हालेको त यो पहिलो तिनवटा बिटले के गर्छ भन्दाखेरि हाम्रो रेस्पेक्टिभ पेज रिप्रेजेन्टेट गर्छ अब यो तिनवटा बिटमा हाम्रो टोटल चाहिँ रिप्रेजेन्ट गर्ने तिनवटा बिटले आठवटा पेज हो हेर त आठवटा पेज हुन्छ टोटल जिरोदेखि आठ पेजसम्म जिरोदेखि सात भनेको आठवटा पेज भयो अब जिरोदेखि सातसम्म यो चाहिँ कुन पेज रिप्रेजेन्ट गर्यो जिरो वान जेरो भनेको टु नम्बर पेज रिप्रेजेन्ट गर्यो टु नम्बर पेजले कसलाई रेफरेन्स गर्यो इलेभेन फ्रेमलाई रिप्रेजेन्ट गरे त्यही भएर इलेभेनलाई चाहिँ हामीले बाइनेरीमा कन्भर्ट गर्यौँ त्यो लगेर अगाडिपट्टि राखिदिएपछि त्यसको रेस्पेक्टिभ फिजिकल एड्रेस आयो हो ठिक छ चा? ठिक छ सर अगाडि जाउँ अब कन्सिडर द फलोइङ सिक्वेन्स अफ मेमोरी रिफरेन्स भनेर दिएको छ है फ्रम फोर हन्ड्रेड सिक्सटी ओड प्रोग्राम कुनै पनि एउटा प्रोग्राम चाहिँ फोर हन्ड्रेड सिक्सटी ओटको प्रोग्राम रहेछ त्योसँग मेमोरी रिफरेन्स हामीलाई चाहिँ रेस्पेक्टिभ मेमोरी रिफरेन्स दिएको छ टेन इलेभेन वान जेरो फोर वान जेरो वान सेभेन्टी सेभेन्टी थ्री थ्री हन्ड्रेड नाइन वान हन्ड्रेड एट्टी फाइभ टू फोर्टी फाइभ टू फोर्टी सिक्स फोर हन्ड्रेड थर्टी फोर फोर फिफ्टी एट थ्री सिक्सटी फोर भनेर यति यति साइज चाहिँ लिँदो रहेछ है हरेक चाहिँ यो प्रोग्राम गर्ने बेलामा एक्चुली टेन चाहियो त्यसरी चाहिने रहेछ गिभन द रिफ्रेन्स स्ट्रिङ एज्युम अ पेज साइज अफ हन्ड्रेड वर्ड है हामीलाई चाहिँ हन्ड्रेड वर्डको पेज साइज हुन्छ भनेर चाहिँ सोध्य भने एज्युम गर्ने भनेपछि हरेक पेज हन्ड्रेड वर्डको हुन्छ भनेर भनेको छ हन्ड्रेड वर्ड हुन्छ भनेपछि यसलाई चाहिँ रिप्रेजेन्ट गर्न हामीलाई के हुन्छ पाँचवटा चाहिँ पेज भए पुग्छ है पाँचवटा पेज भए पुग्ने भयो त्यही भएर पेज वानले जेरोदेखि नाइन्टी नाइन रेफे रेफरेन्स गरेको पेज टूले हन्ड्रेडदेखि वान नाइन्टी नाइन पेज थ्रीले टु हन्ड्रेडदेखि टु नाइन्टी नाइन पेज फोरले थ्री हन्ड्रेडदेखि थ्री नाइन्टी नाइन पेज फाइभले फोर हन्ड्रेडदेखि फोर नाइन्टी नाइन गरेर चाहिँ ए रिप्रेजेन्ट गरेछ अब यहाँनिर चाहिँ है हाम्रो के छ भन्दाखेरि यो रेस्पेक्टिभ चाहिँ दिएको चाहिँ जुन चाहिँ सिक्वेन्स छ त्यो सिक्वेन्सले कुन कुन चाहिँ रिफरेन्स स्ट्रिङ निकाल्छ कुन कुनलाई रिफरेन्स गर्छ भन्ने कुरा हो टेन हाम्रो के छ टेन गएर कुन कुनमा पेज वानमा रेफरेन्स हुन्छ किनकि टेनलाई पेज वान भए पुग्छ होइन इलेभेन पनि पेज वान त्यही भएर रिफरेन्स स्ट्रिङ नयाँ हेर यहाँनिर रिफरेन्स स्ट्रिङ नयाँ चाहिँ निक्लेको कसरी हो भन्दाखेरि यो रिफरेन्स स्ट्रिङ टेनले रेफरेन्स गर्ने पेज वान इलेभेनले रेफरेन्स गर्ने पेज वान त्यही भएर वान वान भएको वान हन्ड्रेड फोरले रेफरेन्स गर्ने पेज टू यो भित्र पऱ्यो नि वान हन्ड्रेड सेभेन्टी चाहिँ यो साइजभित्र पऱ्यो यहाँ पऱ्यो त्यही भएर टु टू त्यो पछि सेभेन्टी थ्री आउँछ सेभेन्टी थ्रीले फेरि वान त्यही भएर यो वान आएको थ्री हन्ड्रेड नाइन रिफरेन्स हुने यो पेज फोरमा त्यही भएर फोर आएको वान हन्ड्रेड एट्टी फाइभमा रेफ रेफरेन्स हुने यो त्यही भएर टू आएको टु फोर्टी फाइभ रिफरेन्स हुने यहाँ थ्री त्यही भएर थ्री आएको टु फोर्टी सिक्स पनि थ्रीमा त्यही भएर थ्री आएको फोर थर्टी फोर रिफरेन्स हुने फोर थर्टी फोर फाइभमा त्यही भएर फाइभ आएको फोर फिफ्टी एट रेफरेन्स हुने फाइभमा त्यही भएर फाइभ आएको थ्री सिक्सटी फोर रिफरेन्स हुने फोरमा त्यही भएर फो आएको यसरी रिफरेन्स स्ट्रिङ हामीले निकाल्न सकिन्छ रिफरेन्स स्ट्रिङ निकालेपछि हाम्रो के छ भन्दाखेरि चाहिँ यहाँनिर है हाम्रो क्वेसनले पनि के भन्यो भन्दाखेरि चाहिँ रिफरेन्स स्ट्रिङ त हामीले निकाल्यौँ अब फाइन द पेज फल्ट रेट फर दिस रिफरेन्स स्ट्रिङ एजुमिङ टु हन्ड्रेड वड्स अफ प्राइमेरी मेमोरी भनेर भन्यो है टु हन्ड्रेड वड अफ प्राइमेरी मेमोरी भनेपछि त हाम्रो पेजको साइज पेजको साइज के छ हन्ड्रेड छ वडको छ होइन भनेपछि हाम्रो के हुनु पर्यो दुईटा फ्रेम हुनु पर्यो है टु हन्ड्रेड वड रिप्रेजेन्ट गर्नलाई दुईवटा फ्रेम हुनु पर्यो किन दुईवटा फ्रेम हुनु पर्यो भनेर भन्दाखेरि बन्द हाम्रो फ्रेम साइज र पेज साइज एउटै हुन्छ अब हाम्रो दुई सय वर्ड रिप्रेजेन्ट गर्नुपऱ्यो मेमोरीले भनेपछि एकचोटिमा हाम्रो चाहिँ सय रिप्रेजेन्ट गर्ने एउटा फ्रेम लियो भनेपछि एउटा फ्रेमले पुगेन दुईवटा फ्रेम चाहियो दुईवटा फ्रेमले ठ्याक्कै दुई सय रिप्रेजेन्ट गर्न सक्यो त्यही भएर यहाँ दुईवटा फ्रेम युज हुन्छ त्यही भएर हरेकमा दुईवटा फ्रेम क्वेसनले दुईवटा नमाने पनि हामीले यहाँबाट निकाल्यौँ अब यसैलाई के भन्यो फर्स्ट इन फर्स्ट आउटबाट होइन लिस्ट रिसेन्टली युजबाट अप्टिमल अल्गोरिदमबाट है त्यो युज गरेर निकाल भनेर भन्यो अब बाँकी कुरा त रिफ्रेन्स स्ट्रिङ पनि छ फ्रेम पनि छ अब यो निकाल्न भर्खर पर्या हो यो निकाल्न नि भर्खर पर्या हो सकिन्छ होइन सकिन्छ र यो फल्ट काउन्ट निकाल्न नि अप्टिमल पनि भर्खर पढाऊ गरेर गर्ने ठिक छ ठिक छ सर यति नै हो है यहाँ मैले यो पार्टमा चाहिँ धेरै न्युमेरिकल गराएको भएर तिमीहरूलाई चाहिँ एसाइन्मेन्ट थोरै दिएछु अब नेक्स्ट विक सन्डेभित्र एसाइनमेन्ट बुझाउनु पर्छ है ओके okay, सर ओके okay, सर है म त्यो एसाइनमेन्ट टुको लागि सब्मिट गर्ने प्रोसेस राखिदिन्छु अब भोलि चाहिँ तिमीहरूको चाहिँ दुई बजेबाट सुरु हुन्छ त्यही भएर एक पचासमा चाहिँ मैले स्टार्ट गर्छु त्यसमा जोइन हो अनि म इन्स्ट्रक्सनहरू दिन्छु अनि टाइममा सब्मिट गर्नुपर्छ अब त्यो चाहिँ मैले भ्याइन ऊ भन्ने कुरा हुन्न है तिमीहरूले के कुरा क्लियर हुनुपऱ्यो नभ्याए पनि तिमीहरूको जति डेढ घन्टा हो त्यो डेढ घन्टा चाहिँ सल्भ गर्न लाइन हो कोइसन सल्भ गर्न लाइन दिएको हो बाँकी पन्ध्र मिनट चाहिँ मलाई अपलोड गर्न दिएको है भन्ने कुरा बुझ्नु पऱ्यो त्योपछि तिमीले बाँकी लास्टको पन्ध्र मिनट भने कोइसन गर्नतिर लाउने होइन है सब्मिट गर्नु भोलि सर मेरो अपलोडै भन यस्तो भन भन्ने कुरा चाहिँ सुन्न नपरोस् है हुन्छ सर त्यही अनुसारले गर ल अ गुड डे म यो अपलोड गरिदिन्छु भनिदिनु न कहाँ छ एसाइनमेन्ट टुको क्वेसन नम्बर सेभेन हजुर के के कहाँनिर छ पो है एकछिन है

यसलाई गर्ने कसरी दिएछ त तिमीले के गर्यौ ल्याङ्ग्वेजमा दिए त हो नि एबिसिडी भनेर चाहिँ ल्याङ्ग्वेजमा दियो ब्रस टाइम अफ सिपियु फोर वान एट वान भनेर दियो कम्प्लिसन टाइम अन्डर चाहिँ राउन्ड रोबिन सेड्युलिङ विथ टाइम स्लाइस अफ वान युनिट टाइम

कति हुन्छ भनेर यो चारवटा अप्सन मध्ये एउटा कुन एन्सर हुन्छ भनेर कोइसन सोधेको हो है सबभन्दा पहिला वान युनिटको चाहिँ कम्प्लिसन टाइम चाहिँ दिएको चाह छ हरेकलाई वहाँ एउटा कम्प्लिट भएपछि अर्को कम्प्लिट हुन्छ अर्को कम्प्लिट भएपछि एक एक युनिटमा चाहिँ डिफ्रेन्स हुन्छ भन्ने हो किन्टा टाइम भनेको होइन सचे भनेको ल यो गर नत्र मैले गरिदिउँ ल अर्को दिन है सर त्यो क्वान्टम टाइम होइन र हो? त्यो अँ टाइम स्लाइस अफ वान युनिट भन्यो होइन नै

ल यति नै गरौँ बेस्ट अफ ब्लग राम्रोसँग हेर यो म अपलोड गरिदिन्छु आजको सम्म आउँछ है ओके सर ल हस् थ्याङ्क यू